एउटा कुरा नि अघि तपाईँले भनेको चारवटा पाँचवटा पोइन्ट मध्ये एकाडेमिक कुराहरू चाहिँ एकदम स्ट्रङली तपाईँले प्रेजेन्ट गर्नुभएको थियो। हिजो मैले एउटा मिटिङ राख्दाखेरि पनि एजुकेसन सिस्टम नेपालको र यहाँको के डिफरेन्स छ अथवा नेपालमा पोसिबली के सुधार गर्न सकिन्छ होला भन्ने कुराहरू भन्थ्यो होइन। अब तपाईँको अब मेरो कुरा अलिकति भन्नुभन्दा चाहिँ मलाई चाहिँ यो जुन डेभलप कन्ट्री स्पेसली न्युजिल्यान्डमा चाहिँ भोकेसनल एजुकेसनलाई प्रायोरिटी दिएर गभर्मेन्टले फन्डिङ गर्ने प्लस स्टुडेन्टहरूलाई पनि थाहा हुन्छ कि म कुन कोर्स पढ्न जाँदैछु र यो कोर्स पढिसकेपछि के जब पाउँछु भन्ने कुरा थाहा हुन्छ। जुन चाहिँ नेपालमा चाहिँ हाम्रो बिबिएस बिएससी अहिले बिबिए आयो होला होइन, त्यस पछाडि साइन्स होइन, त्यति मात्रै छन् त अप्सन्सहरू। नेपालमा भोकेसनल ट्रेनिङलाई त्यति धेरै प्रायोरिटी दिँदैन, त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ त्यो डिफ्रेन्सहरू चाहिँ लाग्छ होइन। तपाईँको विचारमा चाहिँ नेपालको एजुकेसन सिस्टममा के ल्याकिङ छ होला जस्तो लाग्छ, जुन चाहिँ तपाईँले विदेश आएर थाहा पाउनुभयो अथवा ओभरअलमा थाहा पाउनुभयो? एउटा मेन कुरा भनेको त हाम्रो कन्टेन्टहरू, अब म त टियुको प्रडक्ट हो है, फेरि मैले टियुको प्रडक्ट भएको भरमा सबै युनिभर्सिटीमा यस्तै छ भनेर भन्न चाहिँ सकिँदैन होइन। तर टियुमा मैले एक्सपिरियन्स गरेको बिबिए पढेको आधारमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा हामीले पढ्ने कन्टेन्टहरू चाहिँ एउटा कोही मान्छेले आफ्नो आफूले लेखिदिएको कन्टेन्ट चाहिँ हामीले पढिरहेको हुन्छौँ कि, इन अ सेन्स जस्तो नेपालमा हामीले जुन टेक्स्ट बुकहरू पढ्ने बानी हुन्छ हाम्रो होइन, जस्तो मार्केटिङ पढायो भने फन्डामेन्टल अफ मार्केटिङ भन्ने छ, त्यो एउटा प्रोफेसरले बनाएर बसेर आनन्दले टाइप गरेर लेखा हुन्छ, त्यसमा रिसर्च खासै केही नै गरे हुँदैन होइन, त्यस्तो धेरै केही पनि नगरेको त्यस्तो खालका कन्टेन्टहरू हामी नेपालमा पढिरहेको हुन्छौँ। तर यहाँ के हुन्छ भन्दाखेरि पढाउँदाखेरि कहिले पनि प्रोफेसरले यो मेरो भ्यू हो मलाई यस्तो लाग्छ भनेर पढाउँदैन, उसले के भन्छ यहाँ रिसर्च यो रिसर्चबाट यो पत्ता लाग्यो भनेर त्यसरी पढाएन। इभिडेन्स बेस्ड होइन, रिसर्च बेस्ड, रिसर्चबाट आएको यो रिसर्चको रिजल्ट चाहिँ यो हो भन्ने आधारमा हामी यहाँ पढ्छौँ। तर नेपालमा पढाउँदाखेरि चाहिँ एउटा अब नर्मल एउटा नर्मल नभनौँ जे भए पनि प्रोफेसरले आफ्नो हिसाबले आफूले दिमागमा आएको कुराको भरमा टाइप गरेको भरमा बनाएको बुकहरू हामीले पढिरह हुँदो रहेछौँ। यहाँ कहिले अपडेट भएको भन्ने कुरा हुन्छ हो होइन, अनि एकदमै थ्योरिटिकल खालको कुराहरू हुन्छ। अब जस्तो हामीले अब नेपालमा मार्केटिङ पढ्नु पर्यो भने सुरुमै सुरु गर्दाखेरि वाट इज मार्केटिङ, वाट इज ब्रान्ड मार्केटिङ होइन, त्यस्ता थ्योरिटिकल कुराहरू वाट इज यस्ता कुराहरू बढी घोक्छौँ, त्यही घोक्यो एक्जाममा त्यही आउँछ, त्यही सरेर लेख्यो होइन। अब केसको कुराहरू बिस्तारै केस स्टडीको कुराहरू पनि देखिन थालेछ कन्टेन्टहरूमा नेपालको पढाइमा होइन, तर यहाँ चाहिँ बढी केस स्टडीहरू बढी हुन्छ, रियल लाइफको एक्जाम्पलहरू बढी युज गरिन्छ होइन, त्यस्तो खालको पढाइहरू चाहिँ नेपालमा ल्यागिङ छ जस्तो लाग्छ मलाई अलिकति। एकदम एकदम सही, एकदम सही, किनभने मैले पनि भोगेको कुरा हो के भने केस स्टडी पनि फेरि कति रेलेभेन्ट भन्दाखेरि 2021 के भइरहेछ भन्ने कुरा चाहिँ मैले जस्ट 3 महिना पछि पढिरहेको छु क्या मास्टर्स गर्दाखेरि, अनि अब त्यो चाहिँ एकदम रेलेभेन्ट अनि टु दि पोइन्ट। अनि अघि तपाईँले भनेको कुरामा प्रोफेसरले आफ्नो पर्सपेक्टिभ दिने भन्दा पनि स्टुडेन्टलाई सोध्ने वाट डु यु थिङ्क अबाउट इट, तेरो पर्सपेक्टिभ के हो भन, रिसर्चले यस्तो भनेको छ तँ चाहिँ के भन्छस्, एन्ड देन अब असाइनमेन्टहरू पनि त्यहीसँग रिलेटेड होइन, सो द्याट इज भेरी प्र्याक्टिकल। र अलिकति मैले चाहिँ अन्डर ग्रेजुएट स्टुडेन्टहरूसँग पनि अलिकति मेरो कुराहरू हुन्छ, प्लस म चाहिँ अलिकति ब्याचलर्स सकेपछि मास्टर्स, तपाईँ चाहिँ मास्टर्स पढ्न जानुभयो, म चाहिँ ब्याचलर्सको चाहिँ एउटा ग्रेजुएट सर्टिफिकेट पढ्न आएको भएर मैले चाहिँ के देखेँ भन्दा त्यहाँ यहाँ पढ्न आउने लोकल स्टुडेन्ट्सहरू चाहिँ जस्तै मैले सेल्स एन्ड मार्केटिङ मेजर थियो होइन अप्लाइड म्यानेजमेन्टको, अनि तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ दे ह्याड क्लियर भिजन क्या, म चाहिँ यहाँ किन पढ्न आएको भने म युनिभर्सिटी नगएर किन यहाँ म आएको भन्दाखेरि मलाई चाहिँ सेल्स एन्ड मार्केटिङ प्रोफेसनल बन्नु छ, मलाई चाहिँ कन्टेन्ट क्रिएसन गर्नु छ, मलाई चाहिँ एउटा यो एक्सवाइजेड कम्पनीमा गएर यो पोजिसन गर्नु छ, सो दे नो वाट दे आर डुइङ भन्ने खालको थियो। तर हाम्रो नेपालमा चाहिँ अलिकति यो बाहिर बसेर धेरै भने जस्तो हुन्छ, तर द पोइन्ट आई एम ट्राइङ टु मेक इज जस वाट आर द डिफरेन्स भन्ने मात्रै हो होइन। त्यहाँ चाहिँ अलिकति प्र्याक्टिकल भइदिएदेखि, केस स्टडी बेस भइदिएदेखि चाहिँ अलिकति इमिडिएटली मान्छेले रिलेट गर्न सक्थे। र तपाईँकै एक्जाम्पल जस्तो अर्को एउटा एक्जाम कुरा मलाई यहाँ जोड्न पनि मन लाग्यो होइन, राम्रो पाटो पनि मेन्सन गर्नुपर्छ जस्तो लाग्यो। जस्तो मैले देखेको आधारमा है, अब म केयुको प्रडक्ट त म केयुको प्रडक्ट होइन, म टियुको प्रडक्ट हो होइन, तर कम्पेरिटिभली केयुको प्रडक्टहरूले बाहिर गएर एकदमै राम्रो गर्दा हुन्छन् है। मैले इभन यहीँ पनि देखाएको छु, केयुबाट आउने स्टुडेन्टहरूले यहाँ एकदमै सजिलै एडप्ट हुन्छन् उनीहरूको, अब मलाई थाहा छैन केयुको कस्तो छ कोर्स कन्टेन्ट के छ मलाई थाहा छैन, तर केयुको प्रडक्टहरूले चाहिँ बाहिर गएर एकदम राम्रो गरेको देखेको छु एज अ होल हेर्दाखेरि चाहिँ। यहाँ पनि मैले देखाएको छु, 2-4 जना साथीहरू हुनुहुन्छ, उहाँहरू आएर मास्टर्स गर्ने बित्तिकै इमिडिएटली मास्टर सकिनुभन्दा अगाडि नै स्कलरसिप पाएर पिएचडीको लागि पिएचडी पाएर पिएचडी पनि सुरु गरिसक्नु भयो क्या।
अनि मेरो अरू साथीहरू पनि छन् जो प्लस टूमा सँगै पढेका साथीहरू, उनीहरूले केयु पढाएको थियो बिबिए, केयु पढिसकेपछि चाहिँ उनीहरूले अरू हामी अब टियुको प्रडक्ट भन्दा कम्पेरिटिभली नेपालमा पनि एकदमै राम्रो गरेर देख्छु मैले चाहिँ है। त्यो भन्न खोजेको कारण अब केयुमा केयुको कोर्स कन्टेन्टहरूमा केही राम्रो पाटो छ कि एकदमै जुन सबै युनिभर्सिटीहरूले पनि अप्लाई गर्न सक्ने, त्यो पनि एउटा हुनसक्छ। हो त्यो एकदम राम्रो पोइन्ट पनि कभर गर्नुपर्छ। प्लस तपाईँले अघि म्याथमेटिक्सको कुराहरू पनि गर्नुभयो होइन, सो विच इज गुड। अब मैले त्यो अलिकति एजुकेसन सिस्टमको केसमा नि मैले अलिकति डिपली कुरा गर्नुपर्दाखेरि जुन हिसाबले हामीले भन्छौँ नि त्यो अलिकति यहाँ प्र्याक्टिकल छ त्यहाँ छैन भन्ने कुरा गर्छौँ, त्यो जस्तै टियु जस्तो गभर्मेन्ट अर्गनाइजेसनहरूले त्यो कुराहरू इम्प्लिमेन्ट गर्न नसक्ने नै त होइन होला नि त, किनभने दे हेभ अल दोज मनी होइन। अनि त्यस पछाडि इभन हिजो मैले त्यो के पनि कुरा गरिरहेको थिएँ होइन, एउटा सर्टिफिकेट आफूले पढेर पास भएको सर्टिफिकेट लिनलाई चाहिँ काहीँ पनि जानु पर्दैन क्या, यहाँ चाहिँ घरमै आइपुग्छ पोस्ट अफिसबाट। तर हाम्रो बाध्यता चाहिँ के छ भने त्यहाँ लाइन बसेर कति टाइम कुरेर मात्रै आउनुपर्छ होइन। अब त्यो म्यानेजमेन्टको एस्पेक्टमा चाहिँ त्यो गर्न नसकिने कोर्सहरू इन्ट्रोड्युस गराउन नसकिने त होइन होला नि त होइन। त्यो त्यो होइन, अब त्यो मलाई कस्तो लाग्छ भन्दाखेरि यहाँ आएर अब हुन त अब आफू पनि एक्सपर्ट होइन होइन, त्यस्तो धेरै पनि बोल्नु हुन्न, नेपालको अब एकदम रेस्पेक्टेड प्रोफेसरहरू हुनुहुन्छ टियुमा होइन। अब मलाई के लाग्छ भन्दाखेरि समस्या कहाँनिर छ जस्तो लाग्छ भन्दाखेरि नेपालमा पढाउने भनेको प्रोफेसरले आफ्नो, अब अहिले त अलिकति चेन्ज हुँदैछ होइन, प्रोफेसरले नेपालमा पढाउने भनेको आफूले आफ्नो ज्ञान आफूले जानेको कुरा चाहिँ स्टुडेन्टमा लाद्न खोजेको जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ होइन, किनकि नेपालमा एउटा इन्टरेक्टिभ इन्भाइरोमेन्टै हुँदैन कि क्लासमा, प्रोफेसरलाई क्रिटिसाइज गर्ने, प्रोफेसरको कुरामा आफूले यो होइन यो गलत हो मलाई चाहिँ यस्तो फिल हुन्छ भनेर भन्न पाउने त्यो इन्भाइरोमेन्टै हुँदैन। अलिकति एउटा कोही स्टुडेन्ट अलिकति टाटो छ उसले प्रोफेसरलाई क्वेसन गर्न थाल्यो भने बढी बाटो हुन्छस् भनेर कराई प्रोफेसरले होइन, त्यो भएपछि त्यो स्टुडेन्टले कहिले पनि क्रिटिसाइजै गर्न सिक्दैन कि नेपालमा हामीले। अब यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि प्रोफेसरलाई क्लासमा स्टुडेन्टले अब ऱ्याखऱ्याख पारिदिने होइन, जेन्युनली है त्यो नेपालमा जस्तो ह्यारेस गर्न त्यो सोझो प्रोफेसर पायो भने ह्यारेस गर्न जे पनि सोधिदिने त्यस्तो होइन होइन, त प्रोफेसरसँग वान टु वान डिस्कस गरेर प्रोफेसरलाई ऱ्याखऱ्याख पारेर प्रोफेसरले एडमिट गर्छ कि मैले यो तैँले भनेको कुराहरू मैले अझ पनि मैले राम्रोसँग रिसर्च गरेको छैन, म तैँले भनेको कुराहरू रिसर्च गरेर भोलि आएर तँलाई म आन्सर दिन्छु भनेर त्यस्तोसम्म इन्भाइरोमेन्ट क्रिएट हुन्थ्यो क्लासमा होइन। अब नेपालमा अलिकति बढी बोल्यो प्रोफेसरले आन्सर दिन थाहा सकेनन् भने उहाँहरूले एक्सेप्ट गर्नुहुन्न मलाई यो कुरा थाहा छैन म तँलाई घरमा गएर हेर्छु हेरेर भन्छु भनेर एक्सेप्ट गर्नुहुन्न फर्काइदिनुहुन्छ है बढी बोल्छस् भनेर भन्नुहुन्छ होइन। अब हाम्रो स्टुडेन्टको साइडबाट क्लासमा प्रोफेसरले बोल्दाखेरि केही कुरा भन्न जानेन भने कस्तो लुहाँदो रहेछ केही पनि थाहा रहन्छ प्रोफेसरलाई भन्न थाल्छ स्टुडेन्टले होइन, तर त्यो होइन रहेछ। मैले पनि सोच्थेँ होला नेपालमा त्यसरी नै, कोही प्रोफेसरले मलाई थाहा भएन म भोलि आएर भन्छु है भन्दाखेरि ल यसलाई यति पनि थाहा रहन्छ के पढाउनु आउँछ त भनेर मैले पनि सोच्थेँ होला कुनै बेलामा, तर यहाँ यसरी रियलाइज भयो होइन सबै कुरा प्रोफेसरलाई थाहा हुने हुँदैन रहेछ। प्रोफेसरले भनेको एउटा क्लासरुम फेसिलिटेट गरिदिने, कोर्स कन्टेन्ट डिजाइन गरिदिने, ल यो यो कुरा चाहिँ तिमीहरूले सिक्न जरुरी छ लाइफमा तिमीहरूको सब्जेक्टमा भनेर एउटा फेसिलिट गरिदिने होइन, कन्टेन्ट डिजाइन गरिदिने, त्यसपछि बाँकी पार्ट भनेको स्टुडेन्टले नै गर्ने हो होइन। नेपालमा के हुन्छ प्रोफेसरले कोर्सदेखि लिएर जम्मै कुरा प्रोफेसरले गरिदिन्छ, प्रोफेसरले भनिदिन्छ नि यो यसो यसो भनेर त्यही कुरा नोट लेख्यो अनि त्यही आधारमा एक्जाम दिएर पास भयो भन्ने खालको एउटा थियो। त्यही भएर त्यो इन्टरेक्टिभ क्लास हुन जरुरी छ जस्तो लाग्छ मलाई सबैभन्दा पहिलो कुराहरू होइन। अब हामीले पढेको त लगभग सबै कोर्स कन्टेन्ट पढाइ हुन्छौँ क्या, यहाँ पढेको कुराहरू कन्टेन्टहरू सबै कभर भएको हुन्छ नेपालमा, तर हामीले एकदमै थ्योरिटिकली पढेर हुन्छौँ, बुक पढेर हुन्छौँ, वाट इज दिस वाट इज द्याट होइन, वाट आर दिस वाट आर द्याट भनेर पढेर हुन्छौँ भने यहाँ चाहिँ यो कुरा कहाँ लागू हुन्छ बिजनेस लाइफमा, यो कुरा कहाँ लागू हुन्छ भन्ने हिसाबले पढेर हुन्छौँ, त्यति फरक हो जस्तो लाग्छ मलाई चाहिँ मेन। हो एकदम एकदम एकदम, प्लस अब हाम्रो चाहिँ मोर लाइक मेमोराइजिङ अनि मेमोराइज गरेर एक्जाम दिने भने जस्तो हुन्छ, यहाँ चाहिँ त्यो प्र्याक्टिकल्ली लेख्ने पढ्ने सिक्ने रिसर्च गर्ने त्यसपछि प्रेजेन्ट गर्ने अनि बल्ल मार्किङ हुने त्यो कुराहरू हुन्छ।